NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2070 साल जेठ 29 गते बुधबारदेखि असार 1 गते शनिबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित भिन्न भिन्न घटनाक्रमहरूलाई आफ्नो प्रमुख समाचार बनाएका छन्। शेरबहादुर भारत जाँदा महन्तको कुरा सुटुक्क शीर्षकको समाचारमा बुधबार प्रकाशित जनआस्था साप्ताहिक लेख्छ, भारतले हामी बीचमै खेल्न खोज्यो, गिरिजा बाबुको पालादेखि नै उनीहरूले कोइराला परिवारलाई कर्नर पार्न खेल खेलिरहेका छन्। काँग्रेस सभापति सुशील कोइरालाले आफ्नो किचन क्याबिनेटमा वरिष्ठ नेता शेरबहादुर देउवाको भारत भ्रमणलाई संकेत गर्दै भने, विषयमा कोइराला थर्के काँग्रेस केन्द्रीय सदस्यले थपे, 2062-63 को आन्दोलनका बेला भारतीय विशेषदूत बनेर आएका करण सिंहको प्रस्तावलाई गिरिजा बाबुले अस्वीकार गरिदिएपछि भारत काँग्रेस र त्यसमा पनि कोइराला परिवारप्रति रुष्ट छ। त्यसैको रिस फेर्न पटक पटक यो परिवारलाई अपमानित गरिरहेको छ। यस्तो भनाई र छलफल भारतले काँग्रेस नेताहरूमाथि गरेको व्यवहार र सुशील कोइरालालाई अपमानित गर्न भारतले देउवालाई उच्च सम्मानका साथ गरेको सत्कारलाई लिएर भएको हो। सोही पत्रिकाले मुसाको चिन्ताबाट प्रचण्ड मुक्त, लोकमानका लागि यसरी मिलेछ लोली, मिल्ने कुराको माथिल्लो मनसाए, रिताको कुराले उतातिर रमिता, अकुत जोड्नेहरूको डरलाग्दो आँकडा, सिंह दरबारमा नटवर लालको सान, प्यारीहरूले जब रोच्छन् पराई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बिना काम सकियो 10 वर्षमा 530 अर्ब शीर्षकको समाचारमा बुधबार नै प्रकाशित घटना र विचार साप्ताहिक लेख्छ, नेपालमा वैदेशिक सहयोगका नाममा 10 वर्षभित्र विदेशबाट कति रकम भित्रियो होला, यसको आँकडा सार्वजनिक गर्न सरकार आवश्यक ठान्दैन र सकेसम्म लुकाउने प्रयास गरिरहन्छ। सरकारले वैदेशिक सहयोगका रूपमा पाएको रकम सार्वजनिक गर्न नचाहे पनि 10 वर्षभित्र मुलुकमा 530 अर्ब भन्दा बढी रकम जनहित र विकास निर्माणका नाममा आएको देखिन्छ। यो आर्थिक वर्ष 2059-60 गत फागुन मसान्तसम्मको बीचमा वैदेशिक सहायताका नाममा आएको रकमको आँकडा हो। वैदेशिक सहयोगको नाममा 10 वर्षमा आएको रकमले 3,700 मेगावाट भन्दा बढी जलविद्युत उत्पादन गर्न वा दर्जनौं राजमार्ग र रेलवे निर्माण हुन सक्दथ्यो, तर यति ठूलो रकमबाट देखिने एउटा पनि काम भएको पाइँदैन। यद्यपि सरकारले विदेशबाट विकास निर्माणका नाममा आर्थिक सहायता भित्राउने कार्यलाई भने निरन्तरता दिएको छ। सोही पत्रिकाले देउबाको दिल्ली भ्रमणले काँग्रेसमा कम्पन र सरकार युद्ध चाहन्छ भने नेकपा माओवादीका नेता विप्लवको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। शान्ति सम्झौता भङ्ग हुन सक्ने नेकपा माओवादीको चेतावनी शीर्षकको समाचारमा बिहिबार प्रकाशित जनधारणा साप्ताहिक लेख्छ, नेकपा माओवादीको यही जेठ 28 गते सम्पन्न पोलिट ब्युरो बैठकले राज्य पक्षबाट वृहत शान्ति सम्झौता विपरीतका गतिविधि भइरहेकाले आफ्नो पार्टीले एकतर्फी रूपमा शान्ति सम्झौताको पालना गरिरहनु पर्दछ भन्ने नैतिक धरातल समाप्त हुने चेतावनी दिएको छ। वृहत शान्ति सम्झौता र अन्तरिम संविधान विपरीतका काम कायम राख्दै जबरजस्ती रूपमा दोस्रो संविधान सभाको चुनावको मिति तोक्ने धृष्टता गरियो भने वार्ता तथा सहमतिको माग निषेधित हुने चेतावनी पनि सो पार्टीले दिएको छ। सर्वदलीय सर्वपक्षीय राजनैतिक संवाद र सहमति बिना निर्वाचन विधेयक निर्माण नगरियोस्, आप्रवासीहरूलाई नागरिकता वितरण गर्ने काम बन्द गरियोस् र निर्वाचनको मिति घोषणा लगायतका निर्वाचन सम्बन्धी सबै प्रक्रिया स्थगन गरी वार्ताको पहल गर्न सबै पक्षसँग अनुरोध गर्दै पोलिट ब्युरो बैठकले गरेको निर्णय प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिएको छ। सोही पत्रिकाले सरकार विदेशीको इशारामा चलेको कमल थापाको आरोप, चक्र मिलन जेलबाट अदालतमा, यथास्थितिमा चुनाव हुन नसक्ने उपेन्द्र यादवको भनाई शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनताको चौतर्फी शोषणसँगै मुलुक चरम संकटमा शीर्षकको समाचारमा शुक्रबार प्रकाशित अर्पण साप्ताहिक लेख्छ, हरेक दिन राजनीतिक दल र नेताहरूले जनताका निम्ति काम गर्दै आएको दावी गर्दै आए तापनि दलगत स्वार्थ भन्दा माथि उठ्न नसक्दा निकास पाउन कठिन भएको छ। आफ्नो दललाई उठाउने र नेपाली जनतालाई थिचेर राख्ने प्रवृत्ति विगत 5 वर्ष यता तीव्र रूपमा बढेपछि समस्याहरू झन्झन बल्झिँदै गएका छन्। गणतन्त्र र प्रजातन्त्र जुन अवस्थामा राखे पनि जनता शान्तिपूर्वक बस्न, हिलडुल गर्न, व्यापार व्यवसाय खेतीपाती पढलेख र स्वतन्त्र भई बाँच्न पाउने नैसर्गिक अधिकारका निम्ति अडिग छन्। जनताले चाहेको छ छिटो शान्ति प्रक्रियासँग सम्बद्ध कुराहरूको टुङ्गो लागोस् र निर्वाचनको समयमा सम्पन्न गराई संविधान सभा मार्फत संविधान बनोस्, तर संविधान बनाउनु भन्दा भागभण्डा तर्फ बढी केन्द्रित हुँदा दलहरूबीच समस्या चर्किँदै
विदेशीले हस्तक्षेप गर्ने अवसर पाएका छन्। दलका नेताहरूले राष्ट्र जनता र देशमा महत्वपूर्ण भूमिका निर्वाह गर्नेलाई व्यवस्था गर्दै जनताको चौतर्फी शोषण गरेको पाइन्छ। यही कारण हो कि नेपालमा संकट गरिँदै अब मुलुक चरम संकटमा फसेको छ। ज्ञानेन्द्र भ्रमणको रहस्य खुल्दै शीर्षकको समाचारमा शुक्रबार प्रकाशित साप्ताहिक विमर्श लेख छ। गत शुक्रबारदेखि तराई भ्रमणमा निस्किनुभएका निर्वाचित जनप्रतिनिधिभन्दा टीके नेताको बथान रहेको संविधान सभाले विघटित गरेको राजतन्त्रका प्रतिनिधि पात्र ज्ञानेन्द्र शाहको गतिविधि र पुनः प्रजातन्त्र फर्कने अडानका कारण राजनीतिक दलहरूमा भूकम्प गएको छ। व्यक्तिगत एवं धार्मिक भ्रमणको सिलसिलामा मधेस झर्नुभएका शाह प्रजातन्त्रवादी नेता कार्यकर्ता एवं जनतासँगको भेटघाटमा व्यस्त रहनु भएको छ। शाहको सक्रियताले कतिपय शीर्ष भनिएका दल र तिनका नेतामा दम बढ्न थालेको छ। संविधान सभाको निर्वाचन यता केवल जनतालाई भ्रममा पार्ने ढाट्ने भ्रष्टाचार एवं नातावाद कृपावाद र फरियावादमा अल्झेका दलका व्यवहारले दिक्क वाक्क भएका जनताले शाहलाई समर्थन दिने सोचमा पुगिसकेका छन्। दलहरूबाट केही अपेक्षा गर्ने स्थिति नरहेपछि बिस्तारै जनता राजतन्त्रको वकालत गर्न थालेका छन्। यसरी सिमरामा बढेको गर्मीसँगै राजावादीहरूको सरगर्मी बढेपछि भने दलका नेताको सातो गएको हो। सोही पत्रिकाले पद्धति बिग्रदा अराजकताको राज, बजेटमा सिलिङ तोडिने, यसरी चकित पार्यो एकीकृत माओवादीले, 81 बढ्यो एमालेको चुरी फुरी र निर्वाचन गर्नुपर्छ तर शंका छ भने प्राध्यापक डाक्टर केरात भक्त माथेमाको अन्तर्वार्तालाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस सप्ताहको बुधबारदेखि शनिबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै। News from Nepal, as it happens.